यो नेपालका पहाडी भेकमा मंगोल नस्लका जातिहरू हिन्दू होइन भन्ने कुरा राणा र अंग्रेजलाई राम्रोसँग थाहा थियो। तर बेलायतले मेन पावर कम्पनीमा लागेको दिनदेखि हामीलाई हिन्दू गोर्खा लेखाइयो। त्यति मात्रै गरेन, हाम्रो हिन्दू पुरेत राखेर हाम्रो मौलिक संस्कार संस्कृति हाम्रो पहिचानमाथि आजभन्दा 200 वर्ष अगाडिबाट अतिक्रमण गरियो र अहिले 70% गैर हिन्दू मंगोल नस्लका जातिहरू हिन्दू मुखी भएछन् र आज हाम्रो संस्कार संस्कृति धर्ममाथि अतिक्रमण गर्ने अधिकार बेलायतीलाई छ कि छैन यो प्रश्न आउँछ। चौथो हामीले के भनेका छौँ भने बेलायती पार्लियामेन्ट रेसिस्ट हो। बेलायती पार्लियामेन्ट आज संसारमा कुनै पनि संसद यस्तो छ जसले आफ्नो राष्ट्रका सेवकहरूलाई दुईटा पोलिसी बनाओस्, दुईटा नीति बनाओस्, गोर्खालाई एउटा, ब्रिटिसलाई एउटा। यस्तो पनि कहीँ छ संसारमा? यदि बेलायतले नेपालीलाई छुट्टै पोलिसी र अंग्रेजलाई छुट्टै पोलिसी बनाएको भने बेलायत संसद रेसिस्ट हो। यदि बेलायतले बेलायती संसदले यो पोलिसी बनाएको छैन भने गोर्खा ब्रिगेड अवैधानिक हो, इलिगल हो। इलिगल संस्थामा भर्ती गरेर युद्धमा लानु भनेको युद्ध अपराध हो। त्यसकारणले अब प्रश्न, हामी विश्वभरि अंग्रेजले 200 वर्षसम्म नेपाली युवाहरूलाई लडेर जुन युद्धमा होमेर बेपत्ता पारियो, यो कानुन सम्बन्ध हो कि गैर कानुनी हो भन्ने सम्बन्धमा हामी विश्वको सामने छलफल गराउँदैछौँ। आज हाम्रो यहाँ पहिचानको कुरा उठिराखेको छ। आज फुकुरी भन्ने के हो? फुकुरी भन्ने नेपालको विशेष गरेर नेपाली आदिवासी जनजातिको हिस्टोरिकल वेपन हो। ब्रिटिसको दुश्मनलाई तर्साउन हाम्रो फोकल्यान्डको टापुमा त्यो खुकुरीको प्रयोग गरिराखेको भुसिया कुकुरको भन्दा नि एउटा चाहिँ के अरे बेजेत गरिराखेको छ। अनि फेरि हामीले भनिराखेका छौँ बहादुर गोर्खा, के को निमित्त हामी बहादुर भन्? त्यस कारणले हाम्रो त्यो पहिचानलाई त्यसरी चाहिँ के अरे एउटा ब्रिटिसको दुश्मनलाई थर्काउने अधिकार कसले दियो? हामी यसको सवाल गम्भीरताका साथ उठाउनेछौँ। त्यसो भएको हुनाले अब यी सम्पूर्ण सवाल उठाउनको निमित्त नेपाल सरकारसँग याउ छैन। यसले त मात्र नेपाली जनताको सामु गएर मिठा मिठा भाषण गर्छ। कहाँनिर गएर के भाषण गर्दैछ जनताहरू मख पर्छन्। असाध्यै यिनीहरू चाहिँ हाम्रा महजोरी भन्दा पनि बड खप्पिस छन् भाषण गर। त्यस कारणले हामी अब यो सालबी डाँडाको यहाँ मोनुमेन्ट बनाउनुको मेन उद्देश्य के हो भने तीनटा छन्। एक, 3 करोड नेपाली नागरिकलाई राष्ट्रको बर्बादीको मूल कारण के रहेछ भन्ने कुराको सन्देश दिनको निमित्त पनि हामीले यो सालबी डाँडा बनाउँदैछौँ, सालबी डाँडामा मोनुमेन्ट बनाउँदैछौँ। 2, जुन आज विश्वले नेपाललाई हामीलाई हेर्ने दृष्टिकोण छ, नेपाल गरिब, हामी कसरी गरिब? यदि हाम्रा पुर्खाहरूलाई बेलायती साम्राज्यले नलगाएको भए आज हामी भारत र चीनको बीचमा यति शक्तिशाली राष्ट्र बनिथ्यौं कि हाम्रो हामी चाहिँ गरी दुई देशका ठूला राष्ट्रलाई एउटा शक्ति सन्तुलन तुल्याउन सक्ने अवस्थामा पुग्थ्यौँ। अहिलेको जस्तो 1 महिनाको प्रधानमन्त्री कुर्सीको थाम्नको निमित्त एमबेसीमा धारा लम्प्रसार पर्नुपर्ने थिएन। यो 3 करोड नेपाली नागरिकको ठूलो बेजेत हो यो। त्यस कारणले हामी विश्वलाई नेपाल गरिब होइन रहेछ, अङ्ग्रेजले गरिब बनाएको रहेछ भनेर सन्देश दिनको निमित्त पनि हामीले सालमी डाँडामा हामीले चाहिँ गरे यो योजनाको आयोजना गर्यो। तेस्रो, बेलायती साम्राज्यले अब नेपालका शासकलाई अलिकति चन्दा दिएर
उसलाई धम्क्याएर खुसी पारेर मात्र नहुँदो रहेछ। स्वयं पीडित पक्ष अब अघि बढे, उनीहरू शोषणमा परेको, दमनमा परेको, अन्य अत्याचारमा परेको कुरा बुझेर अब उनीहरू अघि बढेपछि छिट्टो भन्दा छिट्टो हामीले आफ्नो गल्तीलाई सुधारेन भने, त्यो राष्ट्रलाई हामीले चाहिँ के अरे माफी मागेन भने, त्यो राष्ट्रलाई क्षतिपूर्ति दिएन भने हाम्रो विश्वमा ठुलो बेइज्जत हुनेछ भन्ने कुराको चेतना दिनको लागि, चेतावनी दिनको लागि पनि हामीले चाहिँ के अरे सालमी डाँडामा यो आयोजना यो चाहिँ के अरे मोनुमेन्टको आयोजन गरे। आज मात्र मैले थाहा पाइ मैले सुनिराखेको छु कुबिन्देबाट माथि आउँदाखेरि म डाक्टर चन्द्रबहादुर गुरुङलाई एसपी साहबबाट फोन आयो, उहाँलाई ब्रिटिस एम्बेसीबाट धम्काइएको रहेछ अरे, तिम्रो त्यो जिल्लामा के हुँदैछ, तिम्रो त्यो जिल्लामा के हुँदैछ भनेर के सोधे यो थाहा भएन। उहाँलाई धेरै कुरा सोध्नुभएको थियो, पछि डाक्टर चन्द्रले के भन्नुभयो भने यो फोनबाट अहिले म व्यस्त छु, यहाँबाट उति धेरै कुराहरू भन्न सम्भव छैन, पछि बरु भेटेर हामी चाहिँ के अरे कुरा गरौँला भनेर चाहिँ उहाँले फोन राख्नुभयो। म के भन्छु भने ब्रिटिस राजदूत तिमीमा ताकत छ भने, तिमी यदि साँच्चैको विश्वको दादाहरू भने, आज नेपालीको रगत र पसिनाको कमाईको ब्रेकफास्ट खाएको छैन भने, त्यो सोध्ने हिक्मत गेसलाई गर्नु, नेपालका प्रशासनलाई नधम्काउनु। म च्यालेन्ज दिन्छु ब्रिटिस राजदूतलाई, उसलाई म किन च्यालेन्ज दिन्छु, मेरो बेलायतको बकिङह्याम प्यालेस बनाउँदा बकिङह्याम प्यालेसको प्रत्येक इँटाको टुक्रा टुक्रामा मेरो पुर्खाको रगत र पसिनाको कमाइ परेको छ। त्यसकारणले आज अङ्ग्रेज नेपाली शासकलाई थर्काएर अब चाहिँ गेसो थर्कन्छ भन्ने यो कल्पना नगर्नु, त्यसकारणले हिक्मत छ भने गेसोलाई बोलाउनु, जहाँ डेभिड क्यामरन हामी डायलग गर्न हामी तयार छौँ। त्यसो भएको हुनाले आज यस श्रद्धाञ्जली सभामा उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू लगायतका राष्ट्रका प्रतिभा महोदरीलाई धन्यवाद दिँदै म पनि बिदा हुन्छु, धन्यवाद। धन्यवाद अध्यक्ष पद्मबहादुर गुरुङज्यू।